12 अगस्त 2024 यो दिन एनएफएस नेपाल फाइनेन्स लिमिटेडको सेयर अहिलेसम्मकै सबैभन्दा हाइएस्ट 2418 रुपियाँसम्म पुगेको थियो। यदि कसैले चाहिँ त्यो दिन एनएफएसको सेयरमा लगानी गरेर आजसम्म पनि होल्ड गरिराखेको छ र यदि उसले चाहिँ कुनै दिन त एनएफएसको सेयर 2400-2500 रेन्जमा पुग्छ अनि बेच्छु भन्ने सोच राखेको छ भने सायद उसले एकदमै ठुलो नोक्सानी बेहोरिसकेको छ। टेक्निकल एनालाइसिसलाई एक साइडमा राखेर फन्डामेन्टल्ली यो कम्पनीको एनालाइसिस गर्ने हो भने सायद त्यो दिन लगानी गर्ने लगानीकर्ताले जिन्दगीभर कहिले पनि प्रफिट कमाउनेवाला छैन। फेरि पनि एनएफएसको सेयरमा त्यस्तो के अवस्था आइपऱ्यो जसले गर्दाखेरि चाहिँ केवल 3 महिनाको अवधिमा कम्पनीको सेयरमा चाहिँ लगभग 500% वृद्धि देखियो अनि फेरि एकाएक त्यो सेयर चाहिँ घटेर 50% रेन्जमा घटेर 1100 रुपियाँको रेन्जमा आइपुग्यो अनि आजको दिनमा चाहिँ यो कम्पनीको सेयर मूल्य लगभग 1500 हारारीमा कारोबार भइराखेको छ। आर्थिक वर्ष 2066-67 पछि एकपटक पनि आफ्ना लगानीकर्ताहरूलाई प्रतिफल नदिएको एनएफएसको सेयरमा लगानीकर्ताहरूले त्यस्तो के देखे जसले गर्दाखेरि चाहिँ फाइनान्स सेक्टरमध्येकै सबैभन्दा महँगो कम्पनीको रूपमा चाहिँ एनएफएस परिचित छ। एनएफएसको सेयरमा त्यस्तो के भयो जसले गर्दा कुनै दिन संसद हल्लियो, बजार तातियो अनि आजको दिनमा पनि नेप्सेमा लिस्टेड सेयरहरूमध्येको सबैभन्दा ट्रेन्डिङ सेयरको रूपमा चाहिँ एनएफएस नै परिचित छ। आजको यो भिडियोमा हामी नेपाल फाइनान्स लिमिटेड एनएफएसको कम्पनी एनालाइसिस गर्दैछौँ। विक्रम सम्बत 2049 सालको भदौ 14 गते स्थापना भएको नेपाल फाइनान्स लिमिटेड एनएफएस नेपाल राष्ट्र ब्याङ्कबाट ग वर्गको लाइसेन्स प्राप्त एउटा फाइनान्स कम्पनी हो र स्थापना हुँदा ताका चाहिँ यसको हेडक्वार्टर न्यू रोड काठमाडौँमा थियो। एनएफएस नेपालकै सबैभन्दा पुरानो र सबैभन्दा अनुभवी फाइनान्स कम्पनी पनि हो। यही कम्पनीले नेपालमा चाहिँ हायर पर्चेस र मार्जिन लेन्डिङको कन्सेप्टलाई इन्ट्रोड्युस गरेको थियो जुन कन्सेप्ट चाहिँ आजको मितिमा आउँदा प्रायः सबै ब्याङ्क तथा वित्तीय संस्थाले प्रचलनमा ल्याइसकेका छन्। अब यदि तपाईँले चाहिँ हायर पर्चेस र मार्जिन लेन्डिङ भनेको के हो बुझ्नुभएको छैन भने कृपया कमेन्ट बक्समा लेख्नुहोला, त्यसको उत्तर अवश्य पनि म दिनेवाला छु। एनएफएसले विशेष गरी साना तथा मझौला कम्पनीहरूलाई चाहिँ वित्तीय सहायता प्रदान गर्ने उद्देश्य लिएको थियो र त्यही अनुसार आफ्नो काम कारबाहीलाई चाहिँ अगाडि बढाइराखेको थियो। तर नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एनएफएसको अपरेसनमाथि प्रश्न उठाइसकेपछि विक्रम सम्बत 2071 साल मङ्सिर 17 गतेबाट कम्पनीको अपरेसन्स लगभग बन्द नै भएको थियो। तर पछि विक्रम सम्बत 2076 साल मङ्सिरको 26 गतेबाट कम्पनीले फेरि नयाँ प्रमोटर्स र नयाँ टिम म्यानेजमेन्टसहित आफ्नो काम कारबाहीलाई अगाडि बढायो र आज पनि नेपाल फाइनान्स लिमिटेड एनएफएस नेपालमा एक्टिभली अपरेसनमा छ। विक्रम सम्बत 2078 साल मङ्सिरको 27 गते कम्पनीले चाहिँ ललितपुर फाइनान्स लिमिटेडलाई अक्वायर गरिसकेपछि कम्पनी अझ बढी मजबुत हुँदै गयो र आजको मितिमा आइपुग्दा कम्पनीका लगभग 12 ब्रान्चेसहरू छन् र काठमाडौँ उपत्यकामा मात्र 2 एक्सटेन्सन काउन्टरहरू एक्टिभ छन्। आज कम्पनीमा लगभग 30-40 कर्मचारीहरू कार्यरत छन् भने कम्पनीको कन्ट्याक्ट पर्सनको रूपमा चाहिँ विष्णुप्रसाद गौतम हुनुहुन्छ। एनएफएसले चाहिँ आफ्नो इमेल एड्रेसको रूपमा चाहिँ info@nepalfinance.com.np राखेको छ भने यसको कन्ट्याक्ट नम्बर 01454588585 रहेको छ। कम्पनीको टोटल लिस्टेड सेयर्सहरूमध्येमा चाहिँ 50,33,000 किता बराबरको 60% सेयर्स प्रमोटर्ससँग रहेको छ भने बाँकी 33,55,000 किता बराबरको 40% सेयर्स सर्वसाधारणसँग रहेको छ। कम्पनीको टिम म्यानेजमेन्टको कुरा गर्ने हो भने अहिले विष्णुप्रसाद गौतम एसिस्टेन्ट चिफ एक्जिक्युटिभ अफिसर र कम्पनी सेक्रेटरीको रूपमा कार्यरत हुनुहुन्छ। उहाँ चाहिँ योभन्दा पहिला भितेरी डेभलपमेन्ट ब्याङ्कको क्रेडिट डिपार्टमेन्ट हेडको रूपमा कार्यरत हुनुहुन्थ्यो। त्यसै गरी कम्पनीको चेयरम्यानको रूपमा चाहिँ हिरेन्द्र मान प्रधान हुनुहुन्छ भने अन्य डिरेक्टर्सहरूमा चाहिँ राजन प्रजापति, लक्ष्मी महर्जन, विकास साक्य, रोजिना श्रेष्ठ, आनन्द कृष्ण ताम्राकार र दिप्रेश साक्य हुनुहुन्छ। कम्पनीले आर्थिक वर्ष 2068-69 आर्थिक वर्ष 2076-77 8 वार्षिक साधारण सभा एकैपटक विक्रम सम्बत 2077 सालको साउन 26 गते गरेको थियो। त्यसपछिका वर्षहरूमा भने कम्पनीले नियमित रूपमा चाहिँ आफ्नो वार्षिक साधारण सभा गरेको छ र वार्षिक प्रतिवेदनलाई पनि प्रकाशित गरिराखेको छ। कम्पनीले अन्तिम पटक विक्रम सम्बत 2080 सालको पुस 6 गते 31 वार्षिक साधारण सभा गरेको थियो भने यसरी कम्पनीले निरन्तर रूपमा चाहिँ आफ्नो वार्षिक साधारण सभा गरेको र
वार्षिक प्रतिवेदनलाई प्रकाशित गरेको हिसाबले गत आर्थिक वर्ष 2080-81 को वार्षिक साधारण सभा पनि नियमित रूपमा नै हुने अपेक्षा गर्न सकिन्छ। कम्पनीले स्थापना भएदेखि आजसम्म केवल एक पटक मात्र आर्थिक वर्ष 2067-68 22% बोनस सेयर र 1.16% क्यास डिभिडेन्ड दिएको थियो। त्यसपछिका वर्षहरूमा भने कम्पनीले आजको मितिसम्म आइपुग्दा 1 रुपियाँ पनि प्रतिफल आफ्ना सेयरधनीहरूलाई दिएको छैन। तर पनि कम्पनीले चाहिँ आफ्नो पुँजी वृद्धि गर्नको लागि विक्रमसम्म 2077 साल मङ्सिरमा 125% दरमा र विक्रमसम्म 2079 सालको जेठमा चाहिँ 70% दरमा राइट सेयर्स भने इस्यु गरेको थियो। गत आर्थिक वर्ष 2080-81 को वित्तीय विवरण हेर्ने हो भने चौथो त्रैमासिकमा चाहिँ कम्पनीको इपिएस 2.48 रुपियाँ मात्र रहेको छ। यसको मतलब यो वर्ष पनि कम्पनीले चाहिँ आफ्नो लगानीकर्ताहरूलाई उचित प्रतिफल दिन सक्ने क्षमता रहेको छैन। फेरि पनि कम्पनीको सेयरमा चाहिँ एकाएक लगभग 500% वृद्धि किन देखियो? अब यहाँनिर चाहिँ ठुला लगानीकर्ताहरूले पम्प एन्ड डम्प टेक्निक अपनाएको भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यदि तपाईँहरूले चाहिँ पम्प एन्ड डम्प भनेको के हो भनेर बुझ्नुभएको छैन भने यसको बारेमा चाहिँ हामीले इन्स्टाग्राममा भिडियो बनाएर पोस्ट गरिसकेका छौँ। यदि तपाईँहरूले हामीलाई इन्स्टाग्राम र टिकटकमा फलो गर्नुभएको छैन भने कृपया त्यहाँ पनि फलो गर्नुहोला। त्यहाँनिर चाहिँ हामीले तपाईँहरूलाई चाहिँ स्टक मार्केट र बिजनेससँग रिलेटेड विभिन्न टेक्निकल टर्म्सहरूको बारेमा विस्तृत रूपमा जानकारी दिने प्रयत्न गरेका छौँ। कम्पनीको क्यापिटल स्ट्रक्चर कस्तो छ भन्ने बारेमा चाहिँ मैले तपाईँहरूलाई अघि पनि बताइसकेको छु। लगभग 84 लाख किता सेयर्सहरूमध्येमा चाहिँ 40% हिस्सेदारी सर्वसाधारणको छ र 60% हिस्सेदारी चाहिँ प्रोमोटर्सको रहेको छ। यसरी सर्वसाधारणको सेयरभन्दा प्रोमोटर्सको सेयर बढी छ भने चाहिँ कम्पनीको पर्फर्मेन्समाथि प्रोमोटर्सहरूको अझै पनि धेरै विश्वास छ भन्ने कुरालाई चाहिँ हामीले ध्यानमा राख्नुपर्ने हुन्छ। मैले यो भिडियो तयार पारिरहँदाखेरि चाहिँ कम्पनीको पेड अफ सेयर क्यापिटल्स लगभग 84 करोड रुपियाँ बराबर छ भने कम्पनीको मार्केट क्यापिटलाइजेसन चाहिँ 12.31 अर्ब रुपियाँ बराबर रहेको छ। 52 हप्ताको अधिकतम र न्यूनतम मूल्यलाई हेर्दाखेरि चाहिँ कम्पनीको अधिकतम मूल्य चाहिँ 2418 रुपियाँसम्म पुगेको छ भने न्यूनतम मूल्य 277 रुपियाँ 90 पैसा मात्र रहेको छ। यसरी अधिकतम र न्यूनतम मूल्य बिचमा चाहिँ यति ठुलो ग्याप हुनुले चाहिँ हामीले के बुझ्नुपर्छ भने कम्पनीको सेयर एकदमै भोलाटाइल छ र यसमा इन्भेस्ट गर्दाखेरि चाहिँ हामी अलिक बढी सेन्सिटिभ हुनुपर्छ भन्ने कुरालाई चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ। कम्पनीले प्रकाशित गरेको गत आर्थिक वर्ष 2080-81 को चौथो त्रैमासिकको वित्तीय विवरण अनुसार कम्पनीको टोटल इक्विटी 1.38 अर्ब रुपियाँ बराबर छ, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा बढी हो। त्यसै गरी कम्पनीको टोटल एसेट चाहिँ  3.98 अर्ब रुपियाँ बराबर छ भने टोटल लायबिलिटी 2.97 अर्ब रुपियाँ बराबर छ। यसरी कम्पनीको सम्पत्ति चाहिँ उसको दायित्वभन्दा बढी हुनुले हामी के बुझ्नुपर्छ भन्दा कम्पनी चाहिँ आर्थिक रूपमा कमजोर चाहिँ हुँदै होइन है भन्ने कुरालाई बुझ्नुपर्ने हुन्छ। त्यसै गरी कम्पनीले चाहिँ बैंक तथा वित्तीय संस्थाहरूलाई बाहेक अन्य कुनै पनि संस्थालाई दिनुपर्ने ऋण छैन, जसले गर्दाखेरि चाहिँ कम्पनी बाह्य ब्याजको भारबाट पनि मुक्त छ। कम्पनीले आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमासिकको वित्तीय विवरण पनि प्रकाशित गरिसकेको छ, जसअनुसार कम्पनीको टोटल इक्विटी चाहिँ लगभग 1 अर्ब रुपियाँ छ भने टोटल एसेट 4.23 अर्ब रुपियाँ बराबर छ र टोटल लायबिलिटी चाहिँ 3.23 अर्ब रुपियाँ बराबर छ। यदि तपाईँहरू चाहिँ एनएफएसको यो रिपोर्टहरू हेर्न चाहनुहुन्छ भने त्यसको लिङ्क म पक्कै पनि डिस्क्रिप्सन बक्समा राखिदिनेछु। कम्पनीले गत आर्थिक वर्ष 2080-81 को वार्षिक साधारण सभा गरिसकेको छैन र वार्षिक प्रतिवेदन पनि प्रकाशित गरिसकेको छैन। यदि तपाईँहरू चाहनुहुन्छ भने कम्पनीले चाहिँ आफ्नो एन्युअल रिपोर्ट प्रकाशित गर्ने बित्तिकै त्यसको बारेमा डिटेल एनालाइसिस हामी पक्कै पनि गर्नेछौँ। कम्पनीले गत आर्थिक वर्षको चौथो त्रैमासिकमा मात्र केवल ब्याजबाट नेट 3.48 करोड रुपियाँ बराबरको आम्दानी गरेको थियो भने वर्षभरिमा नेट 11.756 करोड रुपियाँ बराबरको ब्याज आम्दानी गरेको थियो, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा बढी हो। त्यसै गरी कम्पनीले चाहिँ सोही त्रैमासिकमा कमिसन र फिसबाट नेट 38,36,000 रुपियाँ कमाएको थियो भने वर्षभरिमा कमिसन र फिसबाट 1.27 करोड रुपियाँभन्दा बढी कमायो।
त्यसैगरी कम्पनीको चौथो त्रैमासिकमा मात्र कुल सञ्चालन आम्दानी 5 करोड 10 लाख रुपियाँभन्दा बढी छ भने वर्षभरिमा कम्पनीको कुल सञ्चालन आम्दानी 15 करोड 23 लाख 65 हजार रुपियाँ बराबर छ, जुन तपाईँहरू स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। अब कम्पनीका सबै खर्चहरू कटाइसकेपछि र त्यसबाट सरकारलाई तिर्नुपर्ने कर पनि घटाइसकेपछि कम्पनीको खुद नाफा चौथो त्रैमासिकमा मात्र 1 करोड 68 लाख रुपियाँ थियो भने वर्षभरिमा कम्पनीले 1 करोड 81 लाख रुपियाँ बराबरको खुद नाफा गरेको छ। कम्पनीले आर्थिक वर्ष 2081-82 लागि प्रकाशित गरेको पहिलो त्रैमासिकको अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीले यो त्रैमासिकमा मात्र नोक्सानी खुद 2 करोड 40 लाख रुपियाँ बराबर बेहोरेको छ। अघिल्लो आर्थिक वर्षको पहिलो त्रैमासिकमा पनि कम्पनीले लगभग यही रेन्जको लस बुक गरेको थियो र अल्टिमेटली इयर एन्डमा आएर भने कम्पनीले प्रफिट देखाएको थियो। यहाँबाट हामी कतै कम्पनीले चाहिँ आफ्नो ब्यालेन्स सिट र प्रफिट एन्ड लस अकाउन्टमा चाहिँ विन्डो ड्रेसिङ पो गरिराखेको छ भन्ने खालको गन्ध पाउन सक्छौँ, तर यही आधारमा मात्र कम्पनीले चाहिँ आफ्नो फाइनेन्सियल स्टेटमेन्ट्सलाई म्यानुपुलेट गरिराखेको छ भन्न चाहिँ सकिँदैन। गत आर्थिक वर्ष 2080-81 चौथो त्रैमासिकको वित्तीय विवरणलाई हेर्ने हो भने कम्पनीको इपिएस 2.48 मात्र रहेको छ भने आर्थिक वर्ष 2081-82 पहिलो त्रैमासिकको वित्तीय विवरण अनुसार कम्पनीको बेसिक इपिएस ऋणात्मक 13.15 छ। कम्पनीको बेसिक इपिएस जति धेरै भयो त्यो कम्पनी चाहिँ इन्भेस्ट गर्नको लागि उति नै उचित कम्पनी भन्ने गरिन्छ, तर यो कम्पनीको इपिएस यति न्यून छ र हामी चाहिँ 2400-2500 रेन्जमा लगानी गरेर ओके यहाँबाट फाइदा निकाल्न सक्छौँ है भन्ने सोचिराखेका छौँ भने फन्डामेन्टल्ली चाहिँ यो एकदमै वर्स्ट डिसिजन भन्न सकिन्छ। तर स्टक मार्केटमा सेयर खरिद गर्दा हामीले केवल फन्डामेन्टल एनालाइसिसलाई मात्र मध्यनजर गर्नु हुँदैन। यदि हामीले त्यो तरिकाले मात्र सेयर खरिद गऱ्यौँ भने त्यो एउटा ट्रेडिसनल इन्भेस्टमेन्ट टेक्निक हुन जान्छ र हामीले चाहिँ एउटा उचित स्क्रिप्ट सेलेक्ट गर्न नै सक्दैनौँ। आजकल मार्केटमा धेरै कन्सेप्टहरू प्रयोगमा आइराखेको हुन्छ, जस्तै ट्रेन्ड एनालाइसिस कस्तो छ, कम्पनीको क्यान्डलस्टिक कस्तो छ, अझ भन्नुपर्दाखेरि त कम्पनीको टेक्निकल पाटो कस्तो छ त्यसलाई पनि हामीले उत्तिकै ध्यान दिनुपर्ने हुन्छ। तर पनि चाहे तपाईँ इन्भेस्टर होस् अथवा ट्रेडर होस्, तपाईँको रिस्क बियरिङ क्यापासिटी कति छ त्यो चिजलाई भने तपाईँले पक्कै पनि मध्यनजरमा राख्नुपर्ने हुन्छ। कम्पनीको पिई रेसियो हेर्दाखेरि चाहिँ आर्थिक वर्ष 2080-81 चौथो त्रैमासिकको वित्तीय विवरण अनुसार कम्पनीको पिई रेसियो 360 रेन्जमा छ। अझ आर्थिक वर्ष 2081-82 पहिलो त्रैमासिकको वित्तीय विवरण अनुसार कम्पनीको पिई रेसियो ऋणात्मक 112 रेन्जमा छ। यदि कुनै कम्पनीको पिई रेसियो चाहिँ 20 तल छ भने त्यसलाई हामी अन्डर भ्यालुड स्टक अथवा बाइङ पोजिसनमा रहेको स्टक भन्ने गर्छौँ। यदि 20-50 रेन्जमा छ भने त्यो चाहिँ प्रपरली भ्यालुड स्टक भन्ने गर्छौँ भने 50 बढी पिई रेसियो छ भने त्यो चाहिँ ओभर भ्यालुड स्टक हो है भनेर हामीले बुझ्ने गर्छौँ। अब यहाँनिर त कम्पनीको पिई रेसियो 360 रेन्जमा छ, तपाईँ आफै सोच्नुहोस् यो स्टक कतिको ओभर भ्यालुड होला अनि यसमा इन्भेस्ट गर्नु कतिको एउटा बेटर डिसिजन्स होला। त्यसै गरी एकपटक कम्पनीको पिपी रेसियोलाई मध्यनजर गर्दाखेरि चाहिँ आर्थिक वर्ष 2080-81 चौथो त्रैमासिकको वित्तीय विवरण अनुसार कम्पनीको पिबी रेसियो 6.48 रहेको छ भने आर्थिक वर्ष 2081-82 पहिलो त्रैमासिकको वित्तीय विवरण अनुसार कम्पनीको पिबी रेसियो 10.92 रहेको छ। जेनरली कम्पनीको पिबी रेसियो चाहिँ 2 हाराहारीमा छ भने त्यो चाहिँ एउटा बेस्ट स्टक है भन्ने गरिन्छ, तर यहाँनिर त कम्पनीको पिबी रेसियो 6 र 10 यति धेरै छ भनिसकेपछि यो स्टक पनि हामीले फन्डामेन्टली हेर्दाखेरि बाई गर्नको लागि एउटा प्रपर स्टक भन्न सकिँदैन। यदि मैले मेरो पैसा चाहिँ ब्याङ्कको सेभिङ अकाउन्टमा राखेँ भने पनि कम्तीमा 4-5% ब्याज पाउँछु। त्यसै गरी त्यसलाई फिक्स डिपोजिट गर्ने हो भने त 10-11% ब्याज मजाले पाइन्छ। त्यही अनुसार यदि मैले त्यो पैसालाई चाहिँ ब्याङ्कबाट निकालेर सेयर मार्केटमा लगानी गरेँ भने कम्तीमा पनि मैले 10% अथवा 15% त रिटर्न्स पाउनुपर्ने अवस्था हो नि। तर एनएफएसको
गत आर्थिक वर्षको वित्तीय विवरण अनुसार कम्पनीले चाहिँ 10-15% रिटर्न दिन सक्ने क्षमता नै छैन। यो अवस्थामा हामीले एनएफएसको सेयरबाट कमाउन सक्ने भनेको क्यापिटल गेन मात्र हो र तपाईँ यदि क्यापिटल गेन गर्न चाहनुहुन्छ भने तपाईँसँग टेक्निकल एनालाइसिसको ज्ञान राम्रोसँग हुनु आवश्यक पर्छ। कम्पनीको ट्रेन्ड कस्तो छ, कम्पनीले कस्तो प्याटर्न बनाइराखेको छ, कम्पनीमा चाहिँ कुन तरिकाले चाहिँ एक्युमुलेसन अथवा डिस्ट्रिब्युसन भइराखेको छ, अनि सबैभन्दा मुख्य कुरा तपाईँको रिस्क बियरिङ क्यापेसिटी कति छ, यी सबै चिजलाई चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ। द बिजनेस ब्लू प्रिन्टले गरेको टेक्निकल एनालाइसिस अनुसार कम्पनीको सेयर्सको बाइङ रेन्ज चाहिँ 1150 देखि 1250 रेन्जमा छ भने यसको सेलिङ रेन्ज चाहिँ 1450 देखि 1650 रेन्जमा छ। फन्डामेन्टल्ली हेर्ने हो भने त यो कम्पनीको सेयर मूल्य 200 देखि 300 रेन्जमा हुनुपर्ने हो, तर बढ्दो बजारमा हामीले फन्डामेन्टल एनालाइसिसलाई भन्दा बढी टेक्निकल एनालाइसिसलाई फोकस गरेर 1100 देखि 1200 रेन्जमा चाहिँ यो कम्पनीको सेयर खरिद गर्न सकियो भने राम्रो क्यापिटल गेन निकाल्न सकिन्छ। नेपाल फाइनेन्स लिमिटेड एनएफएसको बारेमा कम्पनी एनालाइसिस अहिलेलाई यति नै। तपाईँलाई हाम्रो यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा पनि लेख्न नभुल्नुहोला। त्यसै गरी अबका केही भिडियोहरू चाहिँ हाम्रो टेक्निकल एनालाइसिससँग रिलेटेड रहनेछ, जसले गर्दाखेरि चाहिँ तपाईँलाई मार्केटसँग रिलेटेड धेरै जानकारीहरू अझ डिटेलली प्राप्त गर्न सहयोग पुग्नेछ। त्यसैले कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। तपाईँको एक सब्सक्रिप्सन्सले हामीलाई अझ बढी रिसर्च गरेर राम्रो राम्रो भिडियो बनाउनको लागि प्रेरणा मिल्छ। हवस् त, नमस्ते, तपाईँको दिन शुभ रहोस्।